सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पनि स्थापना गरिसकेपछि यो सरकारको विकल्पमा अर्को सरकार बन्नु पर्छ भनिरहँदै गर्दा कि त सम्माननीय प्रधानमन्त्री जीले बडा सम्मानपूर्वक विदाई लिएर राजीनामा दिएर जाने विकल्प थियो उहाँले त्यो गर्न गर्ने सम्भावना सुदूर रूपमा पनि नदेखिएपछि त स्वाभाविक छ कि संसदको अरूले विकल्प दिनुपर्ने हुन्छ त्यसको लागि सबैले नेपाली कांग्रेस पार्टीले प्रधानमन्त्री पद सम्हाल्नु पर्छ खासगरी कांग्रेसको सभापति नै प्रधानमन्त्री बनेर निकास दिनुपर्छ भनेर उनुभास त्यसको लागि हाम्रो रुचि नै बिल्कुलै पनि होइन तर रुचि राख्ने भनेर हामीले गणितीय परिस्थिति त्यो रूपमा विकास नभइसकेको अवस्थामा जागरूकतापूर्वकै नेपाली कांग्रेस पार्टी हामीले नेतृत्व लिन्छौँ र हामीलाई प्रधानमन्त्री पदको लागि समर्थन गर्ने गरी हस्ताक्षर गर्नुहोस् भनेर हामीले हस्ताक्षर जुटाउने क्रम सुरु गरेका बिल्कुलै छैनौँ अहिले पछिल्लो समय पनि दुई दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहालले पार्टी सभापतिलाई भेट्नु भएको छ र उहाँको त्यसमा पनि चाहिँ अपेक्षा मुख्य गरी नेपाली काङ्ग्रेस माओवादी र जनता समाजवादी पार्टी मिलेर नयाँ सरकारको लागि एउटा वातावरण स्पष्ट गरौँ भन्ने सन्दर्भमा उहाँको पनि अपेक्षा छ तर नेपाली काङ्ग्रेस पार्टी चाहिँ त्यो गणितीय रूपमा परिस्थिति विकास नभइरहेको बेलामा खास गरी जनता समाजवादी पार्टी ठोस रूपमा चाहिँ नयाँ सरकार बनाउनलाई अथवा वर्तमान सरकारलाई विस्थापन गर्ने सन्दर्भमा ठोस निर्णयका साथ एकताबद्ध निर्णयका साथ नआइरहेको अवस्थामा हामीले यसमा हतारो पनि गरेका छैनौँ त्यहाँ नेपाली काङ्ग्रेस पार्टी चाहिँ के पनि अपेक्षा र अनुमान पनि राख्दछ भने सरकार छोडिसकेपछि सर्वोच्च अदालतले एमाले र माओवादी दुईवटा भनिसकेपछि आफ्ना मन्त्रीहरूलाई माओवादीले फिर्ता पनि सरकारबाट बोलाउने निर्णय गरिसकेपछि मन्त्रीहरू फिर्ता हुनु भएन होला जो रहिरहनु भएको छ त्यो अलग कुरा हो त्यो भइसके पछाडि त स्वाभाविक छ कि उहाँहरूले विश्वासको आफ्नो समर्थनको सन्दर्भमा केही टुङ्गो गर्नुपर्ने हो कि समर्थन निरन्तर छ भन्ने उहाँहरूले निर्णय गर्नुपर्ने हो समर्थन फिर्ता छ भने सार्वजनिक मञ्चबाट होइन लिखित रूपमा संसद सचिवालय मार्फतबाट सूचना जारी गरेर गर्नुपर्ने हो त्यो परिस्थिति विकास भइसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीजीले विश्वासको मत लिनुपर्ने हुन्छ त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टी प्रष्ट छ हामीले वैशाख 17 गते 2077 सालमै वर्तमान सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसक्यो भनेर निर्णय गरेको नेपाली काङ्ग्रेसले पुस 5 गते अपराह संसद विघटनको कदम असंवैधानिक र अलोकतान्त्रिक हो भनेर ठहर गरिसकेको नेपाली काङ्ग्रेस पार्टीले विश्वासको मत वर्तमान सरकारलाई पक्कै दिने छैन हामीले यसबारेमा नयाँ निर्णय गरिरहनु पर्ने भन्दा पनि पुरानो निर्णयहरूको आधारमा पार्टीको प्रवक्ताको नाताले मैले यति भन्न मिल्छ हामी यद्यपि संसदमा सरकारलाई दिएको समर्थन उहाँहरूले फिर्ता गरिसकेपछि बैठक बसेरै विधिवत रूपमा यसमा निर्णयमा पुग्नेछौँ त्यसपछि विश्वासको मत प्राप्त हुने वर्तमान सरकारको अवस्था भएन भने नयाँ सरकारको लागि ढोका खोल्ने अवस्था हुन्छ त्यो बेलामा चाहिँ सत्ता समीकरणको विषय चाहिँ ठिक समयमा एउटा परिपक्व ढङ्गले एउटा परिस्थितिको विकास भएर जान्छ र विश्वासको मत प्राप्त नगरिसकेपछि वर्तमान प्रधानमन्त्रीले राजीनामा दिँदै गर्दा दिइसकेपछिको स्थितिमा अनि नेपाली कङ्ग्रेसको अगुवाईमा चाहिँ संलग्नतामा आफ्नै नेतृत्वमा या अरूको नेतृत्वमा एउटा सरकार बन्न सक्ने अवस्था बन्छ त्यसकारण अहिलेलाई त्यो परिस्थिति नेकपा माओवादीले समर्थन फिर्ता पनि नलिएको एक दोस्रो कुरो जनता समाजवादी पार्टीले हामी चाहिँ गणितीय रूपमा एक ढिक्काका साथ उभिन्छौँ भन्ने खालको मनोवैज्ञानिक रूपमा सङ्केत पनि प्रष्ट नगरेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले सत्ता समीकरणको लागि हामी प्रधानमन्त्री हामीलाई बनाउनु पर्यो भनेर पनि भन्ने क्रममा गएका छैनौँ र अरूले प्रधानमन्त्री बन्नुहोस् भन्दै गर्दाखेरि प्रधानमन्त्रीको पदलाई एकदम मुस्कुराएर ग्रहण गरिहालेको अवस्थामा पनि नेपाली काङ्ग्रेस पार्टी छैन Thank you.